नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाइरहेको छु सुकुटीको अचार, पिरो, अमिलो, मिठो। अनि यो अचारलाई चाहिँ तपाईहरुले मज्जाले एक हप्तासम्म राखेर खान सक्नुहुन्छ। र यसको लागि चाहिँ मैले यहाँनिर आधा केजी सुकुटी लिएको छु र सुकुटीलाई मसिनो गरेर काटेर यसलाई मैले 1 घण्टा भिजाएर राखिसकेको छु। र अब मेरो सुकुटी चाहिँ यस्तो देख्न थालिसकेको छ। अब यो भिजेको सुकुटीलाई चाहिँ मैले ग्यासमा बसाले र ग्यासमा बसालेपछि त्यसमा मैले 1 बोल पानी हाले। अनि मैले अलिकति नुन पनि राखे। त्यसपछि अलिकति हर्दी पनि। र अब यसलाई कभर गर्ने अनि यसलाई 15 मिनेट जति चाहिँ उम्लिन दिनुपर्छ। अचारको मसलाहरू हेरौं। यहाँनिर मैले एउटा डल्लै ठुलो लसुनलाई चाहिँ लामो लामो गरेर काटेर राखेको छु। त्यसै गरेर 3 इन्च जत्रो अदुवालाई पनि त्यसरी नै लामो लामो गरेर काटेको छु। ठुलो चम्चीको 1 चम्ची जिरा पाउडर, ठुलो चम्चीको 2 चम्ची चाहिँ सौंफको पाउडर, सानो चम्चीको 1 चम्ची टिम्बुरको धुलो, अनि सानो चम्चीको 1 चम्ची चाहिँ दालचिनीको धुलो, ठुलो चम्चीको 1 चम्ची खोर्सानीको धुलो, 5-7 वटा सुक्खा खोर्सानी। तेल चाहिँ मैले यहाँनिर 1 कप लिएको छु। अनि आधा कप चाहिँ मैले यहाँनिर व्हाइट भिनेगर लिएको छु। सुकुटी उम्लेको 15 मिनेट भइसक्यो र यो सुकुटी उमाल्दाखेरि चाहिँ ग्यास चाहिँ मिडियम टु लो राख्नु होला। र अब मैले सुकुटी एउटा थालमा अलगै निकालिसके। अनि सुकुटी उमाल्दा रहेको पानी पनि मैले एउटा बोलमा अलगै राखेको छु। यो पनि हामी अहिले युज गर्छौं। अब तातो प्यानमा चाहिँ मैले यो तेल राखे। र अब यो तेल पनि मज्जाले तातिसकेको छ र त्यसमा म यो सुकुटी राख्दै छु। र अब यसरी सुकुटी राखिसकेपछि चाहिँ टाइममा यसरी चलाउँदै यसलाई मज्जाले फ्राई गर्नुपर्छ। र सुकुटी फ्राई गर्दाखेरि ग्यासको फ्लेम चाहिँ एकदमै याद गर्नुपर्छ। सुकुटीलाई बेसी खरायो भने पनि तितो हुन्छ। मिडियम अथवा मिडियम टु लोमै फ्राई गर्नु होला। र जब यसरी सुकुटीबाट बबल्स निस्किन्छ तब चाहिँ तपाईहरुको सुकुटी चाहिँ रेडी भयो। र अब म यसलाई अलगै एउटा प्लेटमा निकालेर राख्दै छु। अब मासु सबै निकालिसकेपछि चाहिँ म त्यही तेलमा नै यो अदुवा र लसुनलाई पनि फ्राई गर्दै छु। र अब यो अदुवा लसुन पनि मज्जाले फ्राई भइसकेको छ र यसलाई पनि अब म निकालेर राख्दै छु। अदुवा लसुनलाई मैले निकालेर त्यही मासुमाथि नै राखे। र मैले अब चाहिँ उब्रेको तेल जति सबै एउटा बटुकामा खनाएर राखेर त्यहाँबाट नै म चलाउन थाले। 3 चम्ची तेल फेरि प्यानमा राखेर म यो खोर्सानीलाई खराउँदै छु। अब खोर्सानी खरिसकेपछि चाहिँ तपाईहरुको हिट चाहिँ एकदमै लोमा राखेर चाहिँ यो मसला पकाउनु पर्छ। र मैले यसमा जिरा हाले। मसला पकाउँदाखेरि हिट चाहिँ एकदमै याद गर्नु होला। तपाईहरुलाई एकदमै मसला डरला जस्तो लाग्यो भने तपाईहरुले हिटलाई अफ पनि गर्न सक्नुहुन्छ। र जिरा अब मज्जाले पाकिसक्यो, यहाँ रातो भएर आइसकेको छ। अब मैले त्यसपछि टिमुरलाई राखे र टिमुरलाई एकछिन चलाएपछि चाहिँ फेरि अब यसमा म धुलो खोर्सानी राखेर चलाउँदै छु। अब खोर्सानीलाई पनि त्यसरी नै चलाएर मज्जाले एकछिन भुट्ने। अनि त्यो खोर्सानी मज्जाले भुटिसकेपछि चाहिँ अब यसमा म सौंफको पाउडर हाल्दै छु। अब सौंफलाई पनि एकछिन मज्जाले त्यसरी नै भुट्ने। अब सबै मसलाहरू मज्जाले पाकिसकेको छ र अब अन्तमा चाहिँ म यो सिनेमन पाउडर एड गर्दै छु। र अब ग्यासलाई पनि टर्न अफ गर्ने। अब ग्यासलाई अफै राखेर यो मासु अदुवा लसुन फ्राई गरेको हामीले यसलाई एड गरेर मज्जाले मिक्स गर्नुपर्छ। अब सबै मसलाहरू मज्जाले मिक्स भएपछि फेरि ग्यासलाई टर्न अन गर्ने। र अब चाहिँ हामी त्यो अघि मासु उमालेको पानी यसमा एड गर्छौं। अब यसलाई मज्जाले चलाएर जबसम्म यो पानी मज्जाले सुक्दैन तबसम्म चलाइ नै रहने। र अब पानी निकै सुकेर आइसकेको छ र अब चाहिँ यसमा म नुन स्वाद अनुसार एड गर्दै छु। मैले अघि सुकुटी उमाल्दाखेरि पनि नुन राखेको थिएँ, त्यही कारण म अहिले एकदमै कम्ती मात्रामा नुन राख्दै छु। ल हेर्नुस् त अब मज्जाले भुटिएर मासुबाट तेल छुटिन थालिसक्यो।
र अब चाहिँ यसको लास्ट स्टेप भिनेगर राखेर यसलाई मजाले फेरि अघि त्यो पानी हालेको जस्तै तरिकाले मजाले चलाएर यसलाई ड्राई हुन दिन पर्छ। अब भिनेगर पनि मजाले अब्जर्भ भइसकेको छ सुकुटीमा र यो तेल छुटिन थालिसकेको छ र अब यो सुकुटीको अचार चाहिँ रेडी भयो। ल अब मैले ग्यासलाई अफ गरिसकेको छु। ल हेर्नुहोस् त कति मिठो देखिरहेको छ सुकुटीको अचार। सुकुटीको अचार बनाउँदा मसला पकाउँदा एकदमै आगो याद गर्ने र सुकुटीलाई फ्राई गर्दाखेरि एकदमै आगो याद गर्ने, यति दुईटा याद गर्नुभयो भने सुकुटीको अचार एकदमै मिठो हुन्छ। अब मैले यसलाई एउटा थालमा ट्रान्सफर गरेर सेलिनको लागि छोडिदिएको छु। जब सुकुटी मजाले सेलिन्छ तब चाहिँ एउटा बोतलको जारमा यसलाई ट्रान्सफर गर्ने। अब तपाईहरुले यतिकै पनि स्टोर फ्रिजमा गरेर राख्न सक्नुहुन्छ, या तपाईहरुलाई यसमा अलिकति अघिको त्यो उब्रेको तेल हाल्न मन पर्यो तपाईहरुले तेल हालेर यसलाई बाहिर 3-4 दिनसम्म पनि राखेर खान सक्नुहुन्छ। तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् है, अनि साथीहरुसँग शेयर, फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।